नमस्कार कार्यक्रम विमर्शमा स्वागत छ म मदन खाती दर्शकवृन्द नेकपा एमालेको अन्तर्विरोधको विषय दस बुधे जसरी सहमति गरियो त्यसपछि एउटा मिलनको बिन्दुमा अग्रसर भएको भनेर जसरी विश्लेषण भइराखेको हो। थियो तर दस बुधे सहमति भइसकेपछि त्यसको भोलिपल्ट नेकपाकै नेकपा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दिनुभएको प्रतिक्रिया र बालुवाटारबाट बालकोट पुगिसकेपछि प्रधान पूर्व निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिनुभयो त्यसपछि अहिले जसरी टिका टिप्पणी चलिराखेको छ एमाले भित्रको दोस्रो पुस्ता अहिले पनि पार्टी एकीकरणलाई अगाडि बढाउन चाहिराखेको पार्टीलाई एक ढिक्का बनाउन चाहिराखेको तर शीर्ष नेताहरू बिचमा जुन प्रकारको अन्तर्विरोध अहमको लडाई अथवा जुन अवस्था अहिले वाक युद्धको स्थिति जे देखा परिराखेको छ अब यो अवस्थामा चाहिँ एमाले भित्रको एकता कसरी अगाडि बढ्छ त्यो हुन्छ हुँदैन भन्ने प्रश्न अहिले चलिराखेको छ भने अर्कोतर्फ सरकार आयू को आयुको विषयमा पनि यसले विश्वासको मत पाउला वा नपाउला जो एमालेका हिजोको दिनमा फरक विचार समूहमा एमाले भित्रै रहनुभएका जसले चाहिँ से शेरबहादुर देवबालाई प्रधानमन्त्री बन्नको लागि भनेर राष्ट्रपति कार्यालयदेखि सर्वोच्च अदालतसम्म हस्ताक्षर गर्नुभयो उहाँहरूले चाहिँ अब विश्वासको मत दिनुहुन्छ वा दिनुहुन्न भन्ने विषय पनि यति बेला बहसको विषय चलिराखेको छ आज हामी यिनै विषयमै केन्द्रित रहेर सम्वाद गर्दैछौँ यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेकपा एमालेकी नेता निरादेवी जैरोलाई यहाँ कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद अब सुरुवात गर्न चाहन्छु प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिबाट यहाँहरू कतै न कतै एकताको चाहिँ वातावरण बन्दै गइराखेको भन्ने कोणबाट जुन कुराहरू आइराखेका थियो तर पछिल्लो समय शीर्ष नेताहरू बिच नै जुन प्रकारको अवस्था आइराखेको छ त्यो विश्वास अविश्वासको जुन खाडल छ ती पूर्णै यहाँहरूलाई अलिक गाह्रो गाह्रो भइराख्या हो जुन प्रकारको स्थिति अहिले निर्माण भइरहेछन् <coughs> शीर्ष नेताहरू बिचको हो जस्तो लाग्दैन मलाई देशको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली एमालेको अध्यक्ष अभिभावकले कतिपय कुराहरू कसरी मिलाउने भन्नेमा जानुपर्छ भन्ने लाग्छ मलाई यहाँले कुरा गर्नुभयो दस बुधेको र युवाहरू वार्तामा बसिरहनु भएको स्वाभाविक रूपले नौ महाधिवेशनको विचार समूह यहाँ uh -huh. नितान्त अहिले के पारिँदैछ भने माधव कुमार नेपालले मानिरहनु भएको छैन uh -huh. माधव कुमार नेपाल अहिले यसरी अडेर रह बसिरहनु भएको छ त्यसो होइन भन्ने लाग्छ मलाई पार्टी जीवनमा हामी नौ महाधिवेशनमा दुई लाइन सङ्घर्ष गरेर विचार uh -huh. समूह भनेर पहिलोपटक हो एमालेको इतिहासमा मलाई लाग्छ कम्युनिस्ट पार्टीको इतिहासमा दुई लाइन सङ्घर्ष त चलि नै रहने हो पार्टीभित्र विभिन्न समूह रहिरहने हो तर आ, एकदम खुला रूपले दुई लाइनसँग के अरे टिम बनेर निर्वाचनमै गयो नौ महाधिवेशनमा र निर्वाचित हुनुभयो अब अहिले यहाँले भन्नुभयो चाहिँ पार्टी एकता हुन्छ कि हुँदैन भनेर अब सरकारसँगको विषय त जब पुष पाँच गते पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले संविधानको बरखिलाफ गएर प्रतिनिधि सभालाई विघटन गर्नुभयो तत्कालीन नेकपा नेकपाको एउटा अध्यक्ष कमरेड पुष्पकमल दाहालको नेतृत्वमा हामी प्रतिगमन सचिनुपर्छ भनेर गयौँ पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली नेकपाकै अर्को अध्यक्ष तत्कालीन अध्यक्ष यो हुँदैन भनेर नै जानुभयो तर अब जसरी त्यतिखेर सर्वोच्चले नै बिउत्याइदियो होइन अहिले पनि सर्वोच्चले जेठ छ गते जे गर्नुभयो फेरि बिउत्याइदियो त्यसैले मलाई के लाग्दैन भने दुइटा नेता बिचको भन्दा पनि पार्टी एकताका निम्ति हामी अहिले पनि तयार छौँ जुन प्रकारको देखा परिरहेको छ हुन त माधव नेपालले विपक्षी गठबन्धनबाट आफू निस्किसकेको लगायतको कुरा त्यो सङ्केत गरे पनि अहिले पनि विपक्षी गठबन्धनका नेताहरूसँग स्वयं प्रधानमन्त्रीसँग जुन प्रकारको निकटको सम्बन्धको त्यो विषयले एउटा आशंका उत्पन्न भइराखेको भन्ने एकातर्फ त्यो देखिन्छ भने अर्कोतर्फ प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि यसले पार्टीलाई एकतातर्फ अगाडि बइरा बढाइराखेका छ कि विग्रहतर्फ होइन यस्तो छ प्रधानमन्त्रीज्यूले फर्केर हेऱ्यौँ भने uh -huh. नेकपाको एकता नेकपाको दुई तिहाइको सरकार किनभने यो आज जसरी उहाँको दम्मको कारणले uh -huh. नेकपा पार्टी नै ने एकदम तहस नहस भयो र फागुन सतहत्तर फागुन तेइस गते uh -huh. अदालतले माओवादी केन्द्र र एमालेलाई आफ्नो ठाउँमा जाऊ भनिसकेपछि फागुनको मा जसरी सुरु भयो मलाई लाग्छ कमरेड केपी शर्मा ओलीलाई यो देशमा कम्युनिस्ट पार्टी राखिरहन मन छैन भन्ने जस्तो देखिन्छ झलक यदि त्यसो होइन भने अदालतले यो दोस्रो चोटि आयोजक कमिटी फागुन अट्ठाइस गते बसेर जसरी बनाउनु भयो त्यसलाई निलम्बित गरेर आयोजक कमिटी खारिज गर भनिसकेपछि त पचहत्तर दुई दुईको अनुसार एमाले चल्नुपर्ने हो त्यो किसिमको स्थायी कमिटी बस्नुपर्ने हो अनि लगेर तेह्रौँ मिटिङ नभनेर पचहत्तर दुई दुई पछिको नौ मिटिङबाट सुरु गर्नु पर्ने थियो तर त्यसो हुन सकेन mm -hmm. र उहाँका अभिव्यक्तिको विषयमा मलाई लाग्छ कतिपय कुरा असल शासक र असल अभिभावकले mm -hmm. देश सञ्चालन गरिरहँदा शब्द चयन पनि त्यत्तिकै महत्त्वपूर्ण mm -hmm. हुन्छ भन्ने मलाई लाग्छ अब जुन दस बजे सहमति भएको थियो त्यसमा चाहिँ यहाँहरू साँच्ची कि आजको दिनमा भित्रैदेखि कि सहमत हुनुहुन्छ कि हुनुहुन्न माधगार नेपाल समूह चाहिँ होइन माधव कुमार नेपाल समूह सहमति हुने नहुने भन्दा त्यसको तिन नम्बर र छ नम्बर बुदामा अहिले पनि छलफल छ त्यो फाइनलै भइसकेको होइन कार्यदल कार्यदल प्रस्ताव लिएर गयो छलफल हुँदै थियो त्यहाँ हस्ताक्षर बदर हुने फिर्ता लिनेदेखि लिएर पचहत्तर तिन दुई आ, Uh, बुधा नम्बर तिनमा पचहत्तर तिन दुईको दुई के अरे पचहत्तर दुई तिनको कुरा छ uh -huh. र छमा हस्ताक्षर बदर हुनुपर्ने भन्ने जस्ता कुरा छ त्यसैले मलाई लाग्छ अब तर अब अहिले यो कोर्स फेरियो uh -huh. हामीले नेकपाको एमालेको सरकार बचाउन सकेनौँ uh -huh. होइन अब अभिव्यक्ति के दिनुहुन्छ कमरेड केपी शर्मा ओली एमालेको अध्यक्ष उहाँलाई थाहा होला uh -huh. होइन जसरी हिजो अब नेपालकै इतिहासमा मलाई लाग्छ त्यो राणाहरूको पालामा पनि बालवाटारबाट विदाई हुँदा जो भएन त्यो देखिएका कारणले अब हामी कति कम्युनिस्ट रहन्छौँ त हामी कम्युनिस्ट बचाइरहन कति चाहन्छौँ चा। त भन्ने देखिन्छ विचारकै कुराकानी गर्दाखेरि पनि यहाँहरू कतै न कतै अहिले देउबाको सरकार यहाँहरूको पनि कारणले गर्दाखेरि बने कारणले गर्दा यहाँहरू एक प्रकारले त्यसप्रति नैतिक दबाव अथवा त्यो जिम्मेवारी त्यो दायित्व पनि यहाँहरूलाई सरकारप्रति केही न केही रहला विश्वासको मत पनि भोलिको दिनमा माग्दै गर्दाखेरि दिनुपर्ने अर्कोतर्फ नेकपा एमाले जो प्रधानमन्त्री केपी शर्मा ओ खास गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्षले जसरी अगाडि बढाउन खोजिराख्नु भएको छ त्यो हेर्दाखेरि त यहाँहरूको विचार मिल्ने सम्भावना त निकै कम देखिन्छ नि आज होइन विचारमा दुई मतै छैन नौ महाधिवेशनमा कमरेड केपी शर्मा ओलीले पैँतालिस पचास भोटले जित्नुभयो कमरेड उपमहासचिव घनश्याम ढुसालले राजनीतिक प्रतिवेदन तयार गर्नुभयो विचार समूहकै प्रतिवेदन पास भयो र मलाई के लाग्दैन भने विचार समूहमा र विचारमा नेकपा एमाले र जब जबमा हाम्रो मतान्तर मतमतान्तर हो भन्ने लाग्दैन नेकपा बनाउँदा जब जलाई अहिलेको अवस्थामा परिमार्जन गरेर लग्नु पर्थ्यो होइन नेकपा भइसक्यो जुन परिस्थितिको विषयको यहाँले कुरा गरिरहनु भएको छ धेरै लड्नुपर्छ भन्ने लाग्दैन किनभने यहाँले कुरा गर्नुभयो नि माधव कुमार नेपाल अब के गर्नुहुन्छ या विचार समूहको नेता वरिष्ठ नेता के गर्नुहुन्छ भन्ने भन्यो भने मलाई कार्यदलदेखि सबै शीर्ष नेताहरूको एउटै भोइस हो भन्ने किन लाग्छ भने जब पुष पाँच गते पहिलोपटक संविधानको बर्खिलाफ जानुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र फेरि पछि सर्वोच्चले बेउताइदिएपछि जेठको छ गते किनभने उहाँसँग अप्सन थियो छिहत्तर पाँचको एक दुई तिन चार सबै सकेर पत्रकार सम्मेलन गरेर अब म सक्दैन होइन म मा थाकेँ मलाई केही पनि जाँदै चाहिएन भनेर जसरी दौडेर जानुभयो त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपाल सहितको गठबन्धन व्यक्ति होइन यो देशको र यो संविधानको रक्षार्थ निम्ति लोकतान्त्रिक गठबन्धन भनेर यसलाई स्मरण गराउँ म पटक पटक धेरै ठाउँमा बोलिसकेकी छु यो देशको संविधान जारी भइरहँदा पनि यो देशको संविधान जारी भइरहँदा पनि केही दिन पन्ध्र दिन जति रोकेर संविधान जारी गर्नुपर्छ भने बेला आजकै जसरी सबै दलहरू नेपालमा रहेको सबै पार्टीहरू एक ठाउँमा भएर संविधान जारी गरेको थियो त्यो पनि तिन दिन ढिलो गरेर जारी भएको छ त्यो त्यो हालतमा अहिले यो सरकार पुगिरहँदा मलाई लाग्छ पूर्व प्रधानमन्त्रीहरूले त्यो ठट्टाको विषय होइन जसरी विज्ञप्ति निकाल्नुभयो जसरी हाम्रो देशलाई देश देशी विदेशी शक्तिले यो संविधान खारेज गर्न छँदैछ भन्नुभयो मलाई लाग्छ व्यक्ति होइन माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीको हैसियतले एमालेको नेताको हैसियतले जसरी हामी अदालतमा हस्ताक्षर गर्न गएका छौँ नैतिकता पनि के रहन्छ भने मतको नाम नै विश्वासको भइसकेपछि यसरी यसलाई कसरी लाने भन्ने टुङ्गो गर्ने दिनुपर्छ किन दिनुपर्छ भने नेपालको इतिहासमा जसरी बेला बेलामा सामन्त गोयलको नाम आइरहन्छ नि बालुवाटारमा जसरी कुट कुटनीतिक मर्यादाको विपरीत बसेर त्यो दिनदेखि जे खेल सुरु भयो त्यस्ता कुराहरू अन्त्य गर्नका निम्ति पनि यो टिकाइरहनु पर्छ यद्यपि आज प्रधानमन्त्री शेरबहादुर देउवाजी भइरहँदा अब उहाँले के बुझ्नुपर्छ भने अहिलेको समाज अहिलेको सिस्टम जसरी हामीले पार्टी भन्दा माथि उठेर राष्ट्रियताका निम्ति व्यक्तिभन्दा प्रतिनिधि सभाको एउटा सांसद हामीले गर्दा माधव कुमार नेपाललाई भनेर हस्ताक्षर गऱ्यौँ तर राजनीतिक परिस्थितिमा जे पनि हुनसक्छ भन्ने हामी ढुक्क थियौँ किनभने त्यसमा दुई मात्रै थिएन त्यो भइराखेर रा अगाडि जाँदा अहिलेको प्रधानमन्त्री शेरबहादुर देवबाजी हुनुभयो र के इस के हेक्का राख्नुपर्छ भने उहाँलाई शुभकामना र बधाई पनि दिन चाहन्छु म के हेक्का राख्नुपर्छ भने अब कुनै पनि शासकले संविधानको बर्खिलाफ संविधानभन्दा माथि उठेर मेरो दम्ब यो हो भनेर जानुभयो भने जसरी सहमति गरेर होइन जसरी भोलि गइन्छ त्यो अरू घटनाबाट पनि यहाँहरूले जे बताइराख्नु भएको छ एउटा त यहाँ अहिलेको सरकारलाई चाहिँ विश्वासको मत दिने भनेर बताइरहनु भएको छ अर्को जेठ दुईको बार कुरा पनि बारम्बार आइराखेको छ यो सम्पूर्ण कुराहरू आइराख्दाखेरि अब फेरि नेकपा एमाले मैले अगाडि पनि यहाँलाई कुरा यति धेरै फरक पनि देखा परिराख्या छ दुई परस्पर विरोधी जस्तो यो अवस्थामा चाहिँ एक भएर जान सक्ने सम्भावना कसरी देखिन्छ कि होइन भर्खरै भर्खरै अब हिजो जसरी बालुवाटारबाट विदा हुनुभयो प्रधानमन्त्री एमालेको नेता केही दिन मनमा रिस द्वेष रहने स्वाभाविक हो आज आज चौपन्नमा हामीले मनमोहनको सरकार ए आ, चौपन्नमा सरी जसरी हामीले मनमोहनको सरकार बचाउन सकेनौँ महाकाली सन्धिको विषयमा चौपन्नमा जसरी पार्टी विभाजन भयो चौसठीमा देशव्यापी रूपले रूपमा पा यही सूर्य हो एमाले तिस म तिस सिट मात्रै ल्याउन हामी सानो साइजमा गयौँ होइन mm अनि -hmm. त्यसैले त्यो चिजको सिखाइले पनि के गर्नु हुँदैन भने अब पार्टी विभाजन होस् भन्ने हामी चाहँदैनौँ मैले भने नि व्यक्ति केपी शर्मा ओली एमालेको अध्यक्ष भन्दा पनि उहाँले mm -hmm. संविधानलाई लत्याएर जसरी देशी विदेशी शक्तिका वरिपरि रहेर यो संविधानलाई एकपटक होइन दुई दुई पटक आई एम द स्टेट मैले जे गर्न पनि हुन्छ भनेर गरेर जानुभयो त्यसको बर्खिलाफ गा हो हामी व्यक्तिको व्यक्तिसँग लेना देना होइन एउटा संस्था तर उहाँले त भनिसक्नुभयो नि यहाँहरूले जे गरिराख्नु भएको छ यदि माधव नेपाललाई चाहिँ आजको दिनमा पार्टीमा स्वागत गर्न सकिने अवस्था छैन र यहाँहरू पनि यदि आफ्नो कमजोरी स्वीकार गरेर मात्रै पार्टीमा जान चाहनुभयो भने त्यति बेला मात्रै यहाँहरूलाई पनि भूमिका हुन्छ अनि यो अवस्थामा चाहिँ यहाँहरू कसरी जाने त होइन जाने कुरा त कार्यदल छ वार्तामा बसिरहने कुरा छ होइन फेरि पनि अस्तिको स्थायी कमिटी मिटिङ स्थगित गरिएको छ चौधौँ भनेर बोलाइएको केन्द्रीय कमिटी मिटिङ स्थगित गरिएको छ होइन रिसाउनु भएको छ मलाई लाग्छ विचार समूहको टिमले माधव कुमार नेपालको नेतृत्वमा राष्ट्रिय भेला भइरहँदा त्यसपछिको अन्यमसनको कार्यक्रम माधव कुमार नेपालले भन्नुभएको थियो नि दुई उन्चालिस उन्चालिस चालिस वर्षको मेरो दोस्ती हो म फकाउँछु भन्नुभएको थियो त्यो पनि गर्नुहुन्छ होला नि अब त पोलाइट भएर पनि जानुपर्छ पन होला किनभने यो देशमा मैले भने नि देशी विदेशी शक्तिले नेकपा एक र भएर मात्रै पुग्छ र recording... किनकि यहाँहरूकै साथ र समर्थनमा प्रतिपक्ष दलको नेतालाई चाहिँ यहाँहरूले प्रधानमन्त्रीको राष्ट्रियताको विषय आफ्नै टारबाट बालकोट पुर्याउनु भयो अनि यो अवस्थामा चाहिँ अब फकाएर फकिने त्यो स्थितिमा अगाडि बढ्ला व्यक्ति फकाउनु पर्ने छैन कम्युनिस्ट पार्टी यो देशमा बचाउनु छ भने प्रधान खास गरी केपी शर्मा ओली र माधुव नेपाल बिना पनि यहाँ एक भएर जान सक्ने जुन चर्चा सम्भव छैन त्यो एक एक सम्भवी पनि कसैले सोध्छ भने दिउँसै हेर्ने सपना हो किन भन्नुहुन्छ भने

राख्नुपर्छ शीर्ष नेता विहीन गर्ने भनेर नेताहरूलाई वरिष्ठताको आधारमा सल्लाहकार मान्ने किनभने एमालेको सात वर्ष जति भइसक्यो बिचको नेकपा ने भएको समय दुई तिन वर्ष जोड जोड जोड्ने हो भने यदि त्यो जोडिएन भने पाँच वर्ष र पनि हामी अधिवेशनभन्दा धेरै अगाडि आइसकेका छौँ र युवा नेतालाई अगाडि जा सारेर जान सकिने अवस्था रहन्छ त्यसमा दुई मात्रै भएन किनभने हामीले धेरै कुरा छिमेकीका सिकेका छौँ भने भर्खरै छिमेकीले मन्त्री मण्डल गठन गर्नुभएको छ त्यसमा अडतिस वर्षदेखि लिएर अन्ठाउन्न वर्षको मन्त्री परिषद फेरि गठन गर्नुभयो विभिन्न बेलाको अनि एउटा जस्तो फकिर जोगी भएर बस्नु भए मान्छे पनि सांसद भएर मन्त्री भएर बस्नु भयो होइन कति राम्रा कुरा त सिक्नुपर्छ होला नि त्यसैले मलाई के लाग्दैन भने जसरी हामी यो दुई दिन रहन्छु स्वाभाविक रूपले दम्ब र अहङ्कारका हिसाबले अहिले पनि अहिले पनि म ठुलो स्वरले चिच्याएर के चिज प्रमाणित गर्नु हुँदैन भन्ने लाग्छ भने मैले भने नि हामीले मनमोहनको नौ महिने सरकार भोगेका छौँ त्यो यति लोकप्रिय रह्यो अहिलेसम्म ब्याज पायौँ त्यसपछि चौपन्नमा महाकाली सन्धिको विषयलाई लिएर पार्टी फुट्यो र चौपन्नबाट चौसठीमा आइपुग्दा यो अठार बिस वर्षको जो ग्याप रह्यो नि नेकपाको सङ्गठन एमालेको सङ्गठन जनताले के गर्यो भने यसपालिको दुई तिहाइको बहुमत हेर्नुहोस् त हामीले आजको दिन साँच्चै आजको दिन भन्नुहुन्छ भने हामी सबैले समीक्षा गर्नु पर्दैन छवटा प्रदेशमा नेकपाको सरकार मुख्यमन्त्री अनि सङ्घमा प्रधानमन्त्री राष्ट्रपति हुँदा पनि त्यो नेकपालाई छिन्नभिन्न गरेर आज जुन ठाउँमा हामी आइपुगेका छौँ त्यसपछि पनि हामी ठुलो स्वरले कराउने कन्डिसन हो त हाम्रो अब यो अवस्थामा चाहिँ कतै न कतै यो सम्पूर्ण कुराको जिम्मेवार चाहिँ यहाँहरूले यहाँहरूको पार्टीको अध्यक्षलाई जिम्मेवार देखिराख्नु भएको छ यदि उहाँले त्यो आत्मा आलोचना त्यो जुन प्रकारको कुरा अहिलेसम्मको स्थिति यहाँसम्मको स्थिति आयो दुई तिहाइवटा आजको दिनसम्मको स्थितिमा त्यसमा चाहिँ उहाँले गल्ती महसुस नगरिकन फेरि यहाँहरू जान सक्ने सम्भावना छ किनकि के त्यो कार्यदलको बैठकमा जुन सहमतिको प्रस्ताव भनेर भनिया छ त्यहाँ पनि देखिँदैन त्यो कुरा आजको दिनमा यहाँहरू फेरि एकताको कुरा गरिराख्नु भएको छ यहाँहरूकै केही नेता कुनै पनि हालतमा त्यो गल्ती महसुस नभएसम्म चाहिँ हामी मिल्नै सक्दैनौँ भन्ने कुरा पनि आइराखेका छ होइन गल्ती भन्ने कुरा यस्तो छ सर्वोच्चलाई आजको दिनमा म सम्मान गर्न चाहन्छु uh -huh. किन सम्मान गर्न चाहन्छु भने पुष पछि फागुन एघार गते सर्वोच्चले त्यतिखेरको प्रतिनिधि सभा बिर्ताइदियो र फागुन तेइस गते uh -huh. एमाले र माओवादी केन्द्रलाई तिन वर्ष एकता भएर अगाडि गएको पार्टीलाई जसरी आआफ्नो ठाउँमा जाऊ या या त्यतिखेर दुईवटा नेताहरूले गल्ती गरेर दम्ब त देखाएकै हो नि नी निर्वाचनलाई कोही अरूको नाममा भएको दर्ता भएको नेकपालाई हामी दुइटा ठुला पार्टी देशकै ठुलो पार्टी यो नाम हामीलाई दिनुपर्छ भने बापतको होइन जाने गल्ती महसुस भन्दा पनि कार्यदल बस्छ अझ अझै बसोस् दस बुधेमा फेरि छलफल गरौँ पार्टीको वातावरण यहाँलाई भनेको मैले के कुरा म स्वयं पनि अहिलेसम्म के बुझिरहेको छैन भने अदालतले पचहत्तर दुई दुईको कुरा गरिरहेछ हामी म व्यक्तिको नाम भन्दैन केही केही मान्छे छुटाउनै नहुने गरी माधव कुमार नेपाल लगायत विचार समूहका नेताहरूलाई स्वागत भनेर बसिरहनु भएको छ अनि त्यतिखेरको मन्त्रीमण्डल श्रीमान नभए श्रीमती समेत जानुपर्ने जस्तो जुन भएको छ नि त्यसैले तर पनि अन्तिममा विषय के हो भने यो पार्टी तपाईँ हामीले मात्रै गरेका छौँ हामीले अडा छौँ भन्ने होइन नि आज एमालेको मात्रै सात लाख सङ्गठित सदस्य हामीलाई भोट दिने चालिस लाख जनता चालिसजना समानुपातिको हिसाबले हेर्नुहुन्छ भने एमालेको मात्रै नेकपा जोड जोड्नुहुन्छ भने अस्सी नब्बे एक करोडको हाराहारीको जुन नेकपा या नेपालमा कम्युनिस्ट पार्टी मन पराउने जनताको मत हामीले संरक्षण गर्न सक्यौँ कि सकेनौँ भन्ने समीक्षा नितान्त जरुरी छ होइन यहाँले जुन सदिक्षा राखिराख्नु भएको छ इच्छा राखिराख्नु भएको छ पार्टी एक भएर जाओस् भन्ने तर मैले यहाँबाट संवादमा चाहिँ अहिले पनि के आधारमा एक हुने त्यो आधार नै फेला पार्न सकिराखेको छैन कि यहाँहरू एउटा बाटोमा हिँडिरहनु भएको छ उहाँहरू अर्को बाटोमा हिँडिरहनु भएको छ त्यो मिल्छ कसरी भन्ने के आधारमा गएर मिल्छ भन्ने कुरा नै यहाँ अहिले फेला परिराखेको रिसाउनु भएको छ बसाउनु फेरि स्वाभाविक रूप ले उहाँलाई सच्याएर जानुहोस् न भनेर कार्यदलले अन्तिमसम्म अभ्यास गरिरह्यो होइन सच्याएर पार्टीको एकमत बनाऊ भन्ने पनि हुँदाहुँदै पनि उहाँले एघारजनालाई यहाँलाई के नलागोस् भने आज पनि म एउटा कुरा छर्लङ्ग जनताका माझमा के राख्न चाहन्छु भने मैले योभन्दा पहिलाको इन्टरभ्युमा पनि भनेको छु हामी अदालत जाँदै गर्दा पनि शेरबहादुर देउबा या लोकतान्त्रिक गठबन्धनलाई सहयोग गर्छौँ भनेर भन्दा जाँदै गर्दा पनि uh -huh. डक्टर भीम रावल सुरेन्द्र पाण्डे र घनश्याम भूषालले उपमहासचिव विष्णु कमरेडलाई फोन गर्नुभएको छ uh हामीलाई -huh. प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग uh -huh. मिटिङको समय मिलाउनुहोस् न हामी कुरा गर्छौँ यदि वार्ता र संवादको सम्भावना हो उहाँले राष्ट्रपति कार्यालयमा फेरि पनि संसद बिउतिन्छ भनेर सं पत्र पठाउने अवस्था रह्यो भने हामी हस्ताक्षर रोक्छौँ भन्नेसम्म कुरालाई के मैले यो बिचको कुरा जति गर्यो भने आजको दिन एउटा दिनलाई दिइसकिहाल्छ त्यो सकिन सक्यो होइन अब यहाँहरूको जेठ दुईको जुन माग थियो नि यदि कार्यदलको त्यो सहमतिको प्रस्तावलाई हेऱ्यो भने पनि उहाँहरूले एकता प्रयोजनको लागि थपिएकादेखि माओवादीको तत्कालीन रूपमा जो तेइसजना मनोनित भएका थिए उहाँहरूलाई पनि समेटेर नै अगाडि बढ्ने भन्ने छ त्यसमा पनि यहाँहरूको छ होइन त्यो त्यो कुरा त यस्तो छ कम्युनिस्ट पार्टीको नेताहरू कम्युनिस्ट पार्टीमै आउन र बस्न चाहनुहुन्छ भने uh -huh. या अरू दस पर्सेन्ट जुनसुकै पार्टीको मान्छेहरू जुनसुकै पार्टीको नेताहरू पार्टी प्रवेश गर्न चाहन्छ भने पाउँछ त्यो विधानले पनि भन्छ तर कन्डिसन के हुनु पऱ्यो भने अदालतले पचहत्तर दुई दुई भनेपछि त्यतिखेरको स्थायी कमिटी बस्नु पऱ्यो uh -huh. एउटा डिसिजन गर्नु पर्यो होइन हामी कति पर्सेन्टलाई स्थायी uh कमिटीमा -huh. थप्ने कतिलाई केन्द्रीय कमिटीमा थप्ने भन्ने स्पष्ट किनभने पार्टीको एजेन्डा हुनु पऱ्यो एजेन्डा पास गरेर अनुसार त एकता प्रयोजनको लागि थपिएकादेखि लिएर जो माओवादीबाट आउनु भएको थियो उहाँहरू सहितको बस्ने भन्ने कुरा देखिन्छ होइन त्यो देखिन्छ त्यो कुरालाई अब धेरै अगाडि तान्नुभन्दा पनि एउटा बिन्दुमा किन लाग्नुपर्छ भने पार्टी बचाउन आवश्यक छ कम्युनिस्ट आन्दोलन सक्नु हुँदैन नेपालमा भन्ने हो भने कतिपय कुरा अलिकता तलमाथि हुँदा पनि सहमतिमा जानु अब संसदमा चाहिँ यहाँ प्रतिपक्षकोमा बस्ने कि सत्तापक्षकोमा बस्ने कि के हुन्छ अहिले त फेरि स्वतन्त्र रूपमा अगाडि बढिराखेको छ संविधानको जसरी व्याख्या भइराखेको छ त्यो संसदभित्रको स्थिति चाहिँ के होला भन्ने चाहिँ अहिले धेरैलाई जिज्ञासा छ कि होइन सत्ता पक्ष बस्ने कि प्रतिपक्ष बस्ने भन्ने अब देश यो संविधानले को यो संविधानको मर्यादा अनुरूपको अहिलेको सरकार जसमा शेरबहादुर देउवा प्रधानमन्त्री भएर जानुभयो सर्वोच्चको निर्णय अनुरूप जानुभएको छ होइन र जसरी गण्डकी प्रदेशको सरकार गयो जसरी सुदूरपश्चिममा गठबन्धनकै सरकार चल्या छ भन्नुपर्छ आजको दिनमा सुदूरपश्चिमको मुख्यमन्त्री गण्डकी प्रदेशको त्यसैले देश त एउटा नयाँ कोर्स त समाइसक्यो होइन त्यसैले राष्ट्रिय राजनीतिमा लोकतान्त्रिक गठबन्धनको आवश्यकता हो र अबको सरकार त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई संसदभित्रै कुरा प्रतिपक्ष र सत्ता पक्ष भन्दा पनि मैले सिङ्गो सरकार र जाने विषय नै कुरा छु एकदम मनन गर्नुहोस् म स्पष्ट छु किन यहाँले विश्वासको मत दिनुभयो भने सरकार त सोह्र महिनासम्म अगाडि बढ्न सकिन्छ होइन त्यति बेला नीति तथा कार्यक्रम अब यसमा त यहाँलाई कारवाही नहुने भनेर सर्वोच्च सर्वोच्चले बताइसकेका छेप लाउला विधेयकहरूमा सरकार कसरी चल्छ यहाँहरू कहाँ बस्ने भन्ने कुरा छ कि अहिले म मेरो पार्टीको अध्यक्षलाई यहीँबाट अनुरोध गर्न चाहन्छु हामीले जुन गण्डकीमा भोग्यौँ uh -huh. हामीले जुन सुदूरपश्चिम प्रदेशमा भोग्यौँ देशका विभिन्न ठाउँमा हामीले नेकपाको सरकारलाई मजबुत रूपले बनाउन सकेनौँ हामी भुलियौँ केमा त भने देशभरि हामीले कतिवटा सडक बनायौँ हामीले धरहरा उठायौँ हामीले यो गऱ्यौँ भन्नेमा रह्यौँ यद्यपि त्यो काम पनि गऱ्यौँ तिन वर्षमा गरेनौँ भन्दैनौँ हामीले फरक केही राम्रा काम पनि गऱ्यौँ होइन तर हामी कहाँनिर चुक्यौँ भने हाम्रो देशमा सङ्घीयताको आधारमा गएको निर्वाचन त पहिलो mm -hmm. ता ता हो नि तिनवटा तहको सात सय त्रिपन्न स्थानीय तह सातवटा प्रोभिन्स यो पहिलो व्यवस्था हो नि र हामी कहाँनिर अल्मल्यौँ भने संविधानमा कुनै बुदा संशोधनै गर्नु हुँदैन कुनै चिज गर्न नै पाउँदैन भने त्यसो हो र भारतकै संविधान बाहुन्न पटक संशोधन भएको छैन अनि निर्देशक सिद्धान्त र मौलिक हकका विषय बाजिएको बेला पहिलो संशोधन त्यहीँबाट सुरु गरेछ भारतले हामीले आवश्यकताभन्दा बढी मैले भने नि सत्तासिनले या सत्तामा बसेको त्यो देउवाले गर्नुभयो भने पनि आजको प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो के चाहिँ बुझाउन सकिरहेको छैन मैले भनेको चाहिँ जस्तो धारा छ पाँच अन्तर्गत शेरबहादुर देववा प्रधानमन्त्री हुनुभयो यहाँहरूले भनिराख्नु भएको छ हामी त्यही सेनाले विश्वासको मत उहाँलाई दिन्छौँ उहाँको सरकार जान्छ त्यो जाँदै गर्दाखेरि एक वर्षभन्दा बढीको त्यो बिचमा उहाँहरूले बजेट ल्याउनु पर्ला विधेयकहरू ल्याउनु पर्ला होइन त्यो अवस्थामा चाहिँ यदि उहाँलाई समर्थन गरेको आधारमा त यहाँहरूलाई पार्टीले अब कारवाही गर्न सक्दैन किनकि सर्वोच्च अदालतले त्यसरी चाहिँ व्याख्या गरेको छ धारा छयत्तर पाँच अन्तर तर त्योभन्दा बाहेक नीति तथा कार्यक्रमको विषय होला भोलि बजेटको विषय आउला विधेयकहरूको कुरा आउला त्यहाँ मतदानको कुरा आउला राष्ट्रिय सरकारको विषयहरूमा त्यति बेला चाहिँ चाहिँ त पार्टीले लाउँछ अनि सरकार कसरी अगाडि बढ्ला यो विषय यस्तो छ यस्तो छ सबै कुरा पछि हुने कुरा अहिले गरेर किन किन समय खेर नफालौँ भने हामीले संविधान सुन्नुहोस् सुन्नुहोस् कहिलेकाहीँ आवश्यकताभन्दा बढी पहिल्यै त्यो कुरा उठान गर्न खोज्नुभयो भने तपाईँले जुन किसिमलाई बचाएर ल्याउनु भएको छ नि एकतर्फ माधव कुमार नेपाल लगायतको तेइसजना हामी अहिले पनि बयालिसजना तलमाथि भएको छैनौँ uh -huh. हस्ताक्षर तेइसजनाले गऱ्यौँ यो कुरा चाहिँ सांसदहरू कोही मन्त्री बन्न जानुभएको थियो होला कोही ऊ भएको थियो होला हाम्रो बिचमा बयालिसजना कहीँ केही भएको छैन एउटा कुरा म अनुरोध गरेर भन्न चाहन्छु uh -huh. एक अर्को कुरा यहाँले जसरी भनिरहनु भएको छ देशको छुच्चे नक्सा जारी हुँदा स्मरण गरौँ किन हामीले सिक्नुपर्छ नि हामीलाई हिजो प्रतिपक्षमा रहेको पार्टीले के गरेका थियो भन्ने आजको दिन सिक्नुपर्छ किनभने हामीले दम्ब गर्दा बालवाटारमा बसेर रा, के शब्द बोल्ने भन्ने हामीले कसरी राज्य सत्ता सञ्चालन गर्ने भन्ने राज्य सत्ता सो शासकीय स्वरूपमा त हामी फेलियर भएन र होइन अनि त्यो भएर गठबन्धनमा गएर शेरबहादुर देववा जीलाई प्रधानमन्त्री बनाइरहँदा अब सिक्नुपर्ने के हो भने नक्सा जारी हुँदा सदनमा रहेको दुई सय चौहत्तरजनाले एक मत एक स्वरले पास गर्यो र त्यति बेलाको एउटा गुठी विधेयकभन्दा नेकपाको सरकारमा गुठी विधेयकभन्दा कुनै विधेयक फेल पनि भएको छैन नीति तथा कार्यक्रम पनि फेल भएको छैन त्यो चिज त सिक्नु पर्ला नि हामीले पनि देशलाई स्थिरतामा लाने हो भने सुन्नुहोस् है होइन मैले देशलाई स्थिरतामा लाने हो भने हामीले धेरै कुरा हामी सुक्यौँ या दम्ब र अहङ्कारलाई आज हरायौँ या जेसुकै गरे पनि कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हिजोबाट विदा भएको छ नि अस्तिबाट विदा भएर बाल बालवाटारबाट हामी निस्किएका छौँ अब कसरी जाने त भन्ने त अब त देशलाई बचाउन फेरि पनि सङ्घीयताको रक्षा गर्नका निम्ति हामी एक ठाउँमा उभिन सकेनौँ भने जसरी हिजोको सरकारलाई हामीले आरोप लगायौँ नि बाह्र बजे राति कुटनीतिक मर्यादाको विरुद्ध गएर जसरी बस्यौँ होइन मलाई के लाग्दैन भने यहाँलाई अनुरोध गरौँ यहाँको प्रसङ्गभन्दा बाहिरको विषय हुनु हुनसक्छ तर मैले भन्नुपर्ने के छ भने हामी अहिले सङ्घीयताको विषयमा छलफल गर्न चाहिरहेका छौँ चा। त्यो एमालेको एजेन्डै बनेको छ धर्मनिरपेक्षताका विषयमा मलाई के लाग्छ भने नेकपाको सरकारमा कमरेड योगेश भट्टराई पर्यटन संस्कृति मन्त्री हुँदा सबैभन्दा बढी बजेट गुम्बा र मन्दिरमा हाल्नुभएको छ यो देशको राष्ट्रपति लोकतान्त्रिक सरकारको गणतान्त्रिक नेपालको राष्ट्रपति मन्दिर मात्रै पूजा गर्न गएको देखेको छु आज रूपा सुनारले कोठा पाइरहनु भएको छैन कोठा र कोठाका बहस सुरु भएको छ होइन अहिले मैले मैले सन्दर्भ के हो भने विभिन्न कुराहरू छन् जो हामीले गर्नुपर्ने छ संविधानले जुन कुरा गरेका छन् चल्नु पर्छ त्यसैले अब हुने सरकारलाई हामीले हाम्रो पार्टीको फेरि पनि आन्तरिक खिचलोको कारणले होइन एमालेको फेरि पनि आन्तरिक खिचलोको कारणले अब यो देशलाई बन्दी बनाइराख्छौँ भन्न बना सुहाउँदैन मर्यादालाई पनि दिँदैन भन्ने लाग्छ हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँले यो बेला मलाई लाग्छ कतिपय टितामिठा राजनीतिकमा पार्टी जोगायौँ भने सिस्टम बचायौँ भने सत्ता भन्ने त फेरि पनि आउला फेरि पनि निर्वाचनमा गएर सत्ता किनभने चौपन्नमा जुन भएको थियो चौसठीमा बिहोऱ्यौँ त्यसपछिको नेकपाले देशभरि दुई त्याइल्यायो फेरि पनि जाउँला नि अहिले पनि केपी शर्मा ओली अभिभावक हो नरम भएर पार्टी एकतातिर लानुहोस् पार्टी बचायौँ भने सत्ता त फेरि पनि पाएर हामी जान सक्छौँ भन्ने लाग्छ थ्याङ्क यू आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार